अहिले पनि नेपालको आन्तरिक मामिलामा हस्तक्षेप गरियो ठीक त्यसै कारणले हामीले नेपालमा चाहिँ हस्तक्षेप नहोस् र नेपालमा चाहिँ जुन एउटा अघोषित आर्थिक नाकाबन्दी भइराखेको छ त्यो नहोस् भन्नका लागि अब हाम्रो पार्टीका तर्फबाट हामीले भारतीय यो जुन राजदूतावासमा एउटा विरोध पत्र जुन हिसाबले हामीले विरोध पत्र दिएका छौँ हाम्रो मूल कुरा के हो भन्नु भन्नुहुन्छ भने कि नेपालको आन्तरिक मामिलामा हस्तक्षेप नगरियोस् र यहाँ जुन एउटा आर्थिक नाकाबन्दी गर्ने कुराहरू भइरहेको छ त्यो आर्थिक नाकाबन्दी तुरुन्त खारेज गरियोस्।